नमस्कार साथीहरू, सागर। आजको यस भिडियो अन्तर्गत तपाईँहरूलाई कर्मचारी सञ्चय कोष विभागको नयाँ भ्याकेन्सी कोटाको बारेमा यो भिडियोको माध्यमबाट तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउने कोसिस गर्दैछु। यदि तपाईँले कर्मचारी सञ्चय कोष विभागमा जागिर खान चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईँले कर्मचारी सञ्चय कोष विभागको नयाँ भ्याकेन्सी कोटामा एप्लाई गर्नको लागि तपाईँको उमेर कति हुनुपर्नेछ र तपाईँको योग्यता कति हुनुपर्नेछ र तपाईँले फर्म एप्लाई गर्दा दस्तुर कति तिर्नुपर्नेछ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईँलाई यो भिडियोको माध्यमबाट गराउने कोसिस गर्दैछु। आउनुहोस् साथीहरू, कसरी तपाईँले कर्मचारी सञ्चय विभागको यो भ्याकेन्सी कोटामा भाग लिन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई यहाँनिर मैले कर्मचारी सञ्चय कोषको तर्फबाट निस्किएको सूचना देखाउने कोसिस गर्दैछु। यो सूचना गोर्खापत्रमा पनि प्रकाशित गरिसकेको छ। प्रकाशन मिति तपाईँले माथि देख्न सक्नुहुन्छ, 2077 सालको 11 महिना 21 गते यो प्रकाशन भइसकेको छ र धेरै ठुलो सङ्ख्यामा यहाँनिर त्यो भ्याकेन्सी ओपन भएको छ र तपाईँले अनलाइनबाट प्रकाशन भएको मितिदेखि तपाईँले अनलाइन दरखास्त फर्मलाई एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले तल विज्ञापन नम्बर पद सङ्ख्याहरू पनि यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ कुन कुन पदको लागि भनेर यहाँनिर देख्न सक्नुहुन्छ। पदमा प्रबन्धक रहेको छ, प्रशासन महिला एकजना भनेको छ र त्यसै गरेर परीक्षा दस्तुर भनेको छ 1100 तपाईँको लाग्नेछ र तपाईँको परीक्षामा कुन कुन किसिमको परीक्षा हुनेछ भनेर तपाईँले साइटमा देख्न सक्नुहुन्छ। लिखित र अन्तर्वार्ता भनिएको छ। यसै गरेर तल तपाईँले अन्य पनि यहाँनिर पदहरू देख्न सक्नुहुन्छ। उपप्रबन्धक भनिएको छ, कम्प्युटर इन्जिनियर भनेको छ, सहायक प्रबन्धक भनिएको छ। यहाँनिर विभिन्न पदहरूको लागि राखिएको छ जुन तपाईँले यहाँनिर एक एकजना गरेर देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर सहायक प्रबन्धकमा 7 जना, 2 जना, 2 जना, 1 जना गरेर यहाँनिर विभिन्न रहेका छन् र तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसमा धेरै आसान तरिकाले भाग लिन सक्नुहुन्छ। तपाईँको परीक्षा भनेको लिखित र अन्तर्वार्ता रहनेछ र तपाईँको योग्यताहरू कति हुनुपर्नेछ भन्ने बारेमा यहाँनिर तपाईँले तल देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता भनिएको छ, सुरुमै प्रबन्धक पदको लागि रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको भनिएको छ। तपाईँले यहाँनिर स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने तपाईँले भाग लिन सक्नुहुन्छ र त्यसपछि यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा पनि लेखिएको छ, कुनै पनि सरकारी सेवामा कम्तीमा 5 वर्षसम्म काम गरेको अनुभव हुनुपर्नेछ भनिएको छ। यो भनेको प्रबन्धक पदको लागि रहेको छ। त्यसै गरेर उपप्रबन्धक पदको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ र कुनै पनि सरकारी सेवामा कम्तीमा यहाँ पनि 5 वर्षको अनुभव हासिल गरेको हुनुपर्नेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँनिर उपप्रबन्धक भनिएको छ कम्प्युटर या इन्जिनियर पदको लागि भनिएको छ। यहाँनिर मान्यता शैक्षिक संस्थाबाट कम्प्युटर इन्जिनियरिङको कोर्स गरेको हुनुपर्नेछ र स्नातक तह उत्तीर्ण गरेको पनि हुनुपर्नेछ। त्यसै गरेर सहायक प्रबन्धक पद भनिएको छ, त्यसको लागि यहाँनिर मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण प्रमाणपत्र गरेको हुनुपर्नेछ। त्यसै गरेर सहायक प्रबन्धक भनिएको छ कानुन पदका लागि भनिएको छ, यहाँ पनि तपाईँको स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ जुन तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँहरू तल जानुहोस् र तपाईँहरूको उमेरको हकमा भन्ने तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ। यदि तपाईँको उमेर यहाँनिर 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले यसमा भाग लिन सक्नुहुन्छ। 21 वर्षबाट 35 वर्ष भनेको पुरुषहरूको हकमा रहेको छ र यदि महिलाहरूको हकमा 21 वर्षबाट ल्याएर 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईँहरू पुरुष हुनुहुन्छ भने तपाईँले 21 वर्षबाट 35 वर्षसम्मको मान्छेले भाग लिन सक्नुहुन्छ र महिला हुनुहुन्छ भने तपाईँहरू 21 वर्षदेखि ल्याएर 40 वर्षसम्मको महिलाले यहाँनिर भाग लिन सक्नुहुनेछ जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर तलब भनिएको छ, तलब तपाईँले देख्न सक्नुहुन्छ। तलब र अन्य सुविधा भनिएको छ कोषको प्राचीन नियम अनुसार भनिएको छ। यदि तपाईँले यहाँनिर जागिर खान चाहनुहुन्छ भने तपाईँको यहाँनिर कोषको नियम अनुसारै तपाईँको त्यहाँनिर सेलेरी तय हुनेछ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर कसरी आवेदन दिन सक्नुहुन्छ, अनलाइनबाट फर्म भर्ने प्रक्रिया भनेर तपाईँले यहाँनिर सम्पूर्ण
पढ्न सक्नुहुनेछ। तपाईँले आवेदन अनलाइनबाट दिनुपर्ने हुन्छ। आवेदन दिनको लागि आवेदन फर्म अनलाइनबाट मात्र भर्न सकिनेछ, यानि तपाईँले अनलाइनबाट मात्रै तपाईँले यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। उसको वेबसाइटमा गएर तपाईँले आफ्नो विवरण भर्नुपर्नेछ र रजिस्टर गर्नुपर्नेछ। रजिस्टर गरेसँगै आवेदनले त्यहाँनिर इमेल एड्रेसमा रजिस्ट्रेसन नम्बर प्राप्त हुनेछ, यानि तपाईँको इमेल एड्रेसमा त्यहाँनिर रजिस्ट्रेसन हुनेछ र तपाईँको रजिस्ट्रेसन नम्बर र युजर र पासवर्डको रूपमा तपाईँलाई प्राप्त गरिनेछ र लगइन गरेर तपाईँले त्यहाँनिरबाट अनलाइन फर्मलाई भर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले सम्पूर्ण जानकारी पढ्न सक्नुहुन्छ र तपाईँले यसै बमोजिम तपाईँले धेरै आसान तरिकाले अनलाइन फर्मलाई भर्न सक्नुहुन्छ। अनलाइन फर्ममा तपाईँले त्यहाँनिर डकुमेन्टहरू एप्लाई गर्दा, यानि डकुमेन्टहरू फर्म गर्दाखेरि तपाईँको फोटोहरू, तपाईँको डकुमेन्टहरू त्यहाँनिर स्क्यानिङ गरेकै डकुमेन्टहरूलाई त्यहाँनिर एप्लाई गर्नुहोला। तपाईँको अन्य डकुमेन्टहरू त्यहाँनिर एक्सेप्ट गरिने छैन। यसरी तपाईँले धेरै आसान तरिकाले कर्मचारी सञ्चय कोषको नयाँ भ्याकेन्सी कोटामा भाग लिन सक्नुहुन्छ। थप जानकारीको लागि तपाईँले कर्मचारी सञ्चय कोषको वेबसाइटमा गएर जान्न सक्नुहुन्छ या तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर पनि तपाईँले यसको बारेमा थप जानकारी लिन सक्नुहुनेछ।